नमस्कार सबैजना साथीहरूलाई। आज पुनः हामी पुस 25 गतेको गोरखापत्र लिएर आइसकेका छौँ र अब वस्तुगत प्रश्नतर्फ लागौँ। पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या कति प्रतिशत पुगेको छ? यो रहेको छ 27.07%। ग्रामीण तथा सरकारी क्षेत्रको जनसङ्ख्या राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2080 पुस 17 मा सार्वजनिक नेपालको ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार पछिल्लो 10 वर्षको सहरी जनसङ्ख्या बढेर कुल जनसङ्ख्याको 27.07 पुगेको छ। सहरी जनसङ्ख्या भनेर तपाईँको 27.07 भयो। त्यसपछि सहरोन्मुख जनसङ्ख्या भनेपछि 39.75 रहेको छ। त्यसै गरी ग्रामीण जनसङ्ख्या भन्यो भने 33.19 रहेको छ। प्रदेशगत आधारमा सहरी र सहर उन्मुख जनसङ्ख्या सबैभन्दा बढी मध्य प्रदेशमा 19.9% र सबैभन्दा कम कर्णाली प्रदेशमा 1.2% रहेको छ। र जिल्ला अनुसार ग्रामीण तथा सहरी क्षेत्रको वर्गीकरणमा काठमाडौँ जिल्ला सबैभन्दा बढी 93.51% रहेको छ। अब त्यसै गरी सहरी जनसङ्ख्या नदेखिएका जिल्ला कोशी प्रदेशको सङ्खुवासभा, तेह्रथुम, गण्डकी प्रदेशको मनाङ र हुस्ताङ, लुम्बिनी प्रदेशको रुकुम पूर्व र कर्णाली प्रदेशको डोल्पा र हुम्ला रहेका छन्। अब त्यसै गरी अरू यो साथीहरू पढ्नु होला है सबै। अब हाइलाइटेड कुराहरू मात्रै हेरौँ। सहरी र सहरोन्मुख क्षेत्रको तुलनामा गाउँपालिकाका वडा सङ्ख्या धेरै 3685 छ, जसमा कुल जनसङ्ख्याको 33% अर्थात् 1/3 जनसङ्ख्या बसोबास गर्ने गर्दछन्। अब त्यस्तै गरी अब प्रश्न नम्बर 2 तर्फ लागौँ। सन् 2024 मा प्रक्षेपण गर्ने तय गरिएको नेपाली सेटेलाइटको नाम के हो? मुनाल। यो चाहिँ अलि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरो मार्फत सो सेटेलाइट प्रक्षेपण गरिने र विक्रम सम्वत 2080 पुस 19 मा परराष्ट्र मन्त्री MP साउद र भारतीय विदेश मन्त्री S जयशङ्करको उपस्थितिमा नेपाल भारत संयुक्त आयोगको 7औं बैठकका क्रममा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको र नेपालको पहिलो सेटेलाइट भनेर पनि जानिराख्नुहोस्। नेपाली सेटेलाइट एकै मोडेल डेटा सूचनाको प्रयोग गरेर मुनाल बनाइएको, जसको नेतृत्व नास्टले गरेको छ। प्रक्षेपणपछि सेटेलाइटसँग कम्युनिकेसनको कार्य नास्टकै ग्राउन्ड स्टेसनबाट गरिनेछ। अनि त्यस्तै गरी सन् 2023 अगस्त 23 मा भारत चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान अवतरण गराउने पहिलो मुलुक बनेको छ। यो डेट पनि साथीहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। अनि सूर्यको अन्वेषक निम्ति इसरोले पठाएको आदित्य L1 समेत प्रक्षेपणको 4 महिनापछि सन् 2024 जनवरी 6 मा सफलतापूर्वक लक्ष्यमा पुगेको थियो। आदित्य 1 समेत प्रक्षेपणको 4 महिनापछि 2024 जनवरी 6 मा सफलतापूर्वक लक्ष्यमा पुगेको छ भनेर पनि जानिराख्नुहोस्। प्रश्न नम्बर 3, 81औं गोल्डन ग्लोबल अवार्ड 2024 मा उत्कृष्ट चलचित्र उपाधि जित्ने चलचित्र कुन हो? ओपनहाइमर हो। ओपनहाइमरले ड्रामा विधामा उत्कृष्ट चलचित्रको उपाधि जितेको छ। क्यालिफोर्नियाको बिभर्ली हिल्स स्थित बिभर्ली हिल्टनमा आयोजित गोल्डन ग्लोब्स अवार्ड हलिउड चलचित्र ओपनहाइमरले 5वटा अवार्ड जित्न सफल भएको थियो। उत्कृष्ट चलचित्र ओपनहाइमर ड्रामा र उत्कृष्ट अभिनेता किलियन मर्फी ओपनहाइमरका। अनि त्यसपछि उत्कृष्ट अभिनेता लिली ग्ल्याडस्टोन्स किलर्स अफ द फ्लावर मुन। उत्कृष्ट निर्देशक क्रिस्टोफर नोलन ओपनहाइमरका थिए। र बेस्ट ओरिजिनल स्कोर लुडविग गोरानसन ओपनहाइमरका रहेका थिए। त्यसै गरी अब साथीहरू प्रश्न नम्बर 4 तर्फ लागौँ। उत्कृष्ट डिजिटल बैंकिङ तथा कार्ड भुक्तानी सेवा प्रदान गरे बापत प्रतिष्ठित पेमेन्ट एक्सलेन्स अवार्ड 2023 प्राप्त गर्न सफल नेपाली बैंक कुन रहेको छ? NIC एसिया रहेको छ साथीहरू। NIC एसिया बैंक रहेको छ। के त 2023 मा पेमेन्ट एक्सलेन्स अवार्ड 2023 प्राप्त गर्न सफल बैंक कुन रहेको छ भन्यो भने NIC एसिया रहेको छ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायक भिजाले हरेक वर्ष आयोजना गर्ने भिजा
लिडरसिप कलेक्सन नेपाल 2023 अन्तर्गत एक्सलेन्स इन साइबर सोर्स प्रोसेसिङ र एक्सलेन्स इन भार्स प्रोडक्सनबाट सम्मानित गरेको। बैङ्कले डिजिटल फास्ट बैङ्क बन्ने दीर्घकालीन लक्ष्यसहित डिजिटल बैङ्कको प्रवर्धन गरिरहेको छ। र प्रश्न नम्बर अब 4 तर्फ, उत्कृष्ट डिजिटल बैङ्किङ तथा कार्ड भुक्तानी सेवा प्रदान गरे बापत प्रतिष्ठित, फेरि यो साथीहरू रिपिट भएको छ यो क्वेसन है। अब त्यस्तै गरी प्रश्न नम्बर 5, प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को उपाधि कसले जित्यो? एफिएफ क्लबले जितेको छ। कीर्तिपुर स्थित त्रिभुवन क्रिकेट मैदान 2080 पुस 18 भएको फाइनलमा कोशी प्रदेशलाई 11 रनले हराउँदै विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले 5औं पटक प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको हो। फाइनलमा एपीएफले पहिलो ब्याटिङ गर्दै 117 रनको लक्ष्य प्रस्तुत गरेको र प्रत्युत्तरमा कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर मात्र 103 रन जोड्यो र कोशी प्रदेशकी रुबिना छेत्री प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभयो। एफिएफले ट्रफीसँगै 5 लाख रुपियाँ हात पार्यो भने कोशीले 3 लाख रुपियाँ प्राप्त गर्यो। त्यसै गरी प्रश्न नम्बर 6, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। अनि यो साथीहरू यो हेर्दा तपाईँहरूले अरू भाषा यो भारोपेली अनि त्यसपछि द्रविड अनि त्यसपछि अग्नि भनेर यसो हेर्नु होला है। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। अनि त्यसै गरी प्रश्न नम्बर 8, गङ्की धुस्वा वसुन्धरा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर कृष्ण राज सर्वहारी थारू भाषाका उपन्यासकार हुन्। उपन्यासकार विधामा प्रदान गरिने गङ्की धुस्वा वसुन्धरा पुरस्कार थारू भाषामा उपन्यासकार डाक्टर सर्वहारीलाई प्रदान गरिएको। ल दुवै पुरस्कारको राशि चाहिँ 50,000 रुपियाँ रहेको थियो। अनि तपाईँको प्रश्न नम्बर 9, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुर उन्मूलन। रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ भने बाल मजदुर उन्मूलनसँग सम्बन्धित छ। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ भने मेकियावेली। नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? 2040 माघ 1। नेपालको इतिहासमा पिस्कर काण्डको रूपमा चिनिने पिस्कर घटना कहिले भएको हो भने 2040 माघ 1। भारतले आगामी 10 वर्षमा नेपालबाट न्यूनतम 10,000 मेगावाट विद्युत खरिद गर्ने गरी दुई देशबीच मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार सम्झौता कहिले भयो? 2080 पुस 18 गते। हस्ताक्षर भएका थप 3 सम्झौता: नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट र न्यू स्पेस इन्डिया लिमिटेड NSIL बीच मुनाल भूगर्भ सम्बन्धी सम्झौता। नवीकरणीय ऊर्जा विकासका लागि विद्युत प्राधिकरण र भारतको NTPC बीच सम्झौता। उच्च प्रभाव सामुदायिक विकास र परियोजना कार्यान्वयनका लागि भारतीय अनुदानको सहायता सम्झौता। अन्तर्देशीय प्रसारण लाइन उद्घाटन। रक्सोल र परवानीपुर लाइनको सेकेन्ड सर्किट। कटैया कसुरा लाइनको सेकेन्ड सर्किट। नौतनवा र मोयना नयाँ लाइन। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार गर्ने गरी द्विपक्षीय समझदारी पत्र MOU मा हस्ताक्षर भएको। यो डेट चाहिँ याद गरिराख्नु होला साथीहरू। विक्रम सम्वत 2080-19 मा है यो सम्झौता भएको, दीर्घकालीन र मध्यकालीन विद्युत व्यापार सम्झौता। अनि तपाईँको अब प्रश्न नम्बर 13 तर्फ जाउँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा गरिएको नयाँ वर्गीकरण अनुसार सुदूरपश्चिमका कति पालिकामा सुगम क्षेत्रमा परेका छन्? 4 वटा। सुदूरपश्चिमका 88 पालिका मध्ये 4 पालिका मात्रै सुगम यथार्थ घमा वर्गीकरणमा परेका छन्। सुगम क्षेत्र अन्तर्गत यथार्थ घ वर्गीकरणमा परेका पालिका कैलाली, धनगढी,
कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, टिकापुर नगरपालिका एवं कञ्चनपुरको भीमदत्त नगरपालिका। नयाँ वर्गीकरण अनुसार मध्य यथार्थ ग वर्गीकरणमा परेका पालिकाको सङ्ख्या 25 रहेको छ। त्यसै गरी दुर्गम यथार्थ ख वर्गमा परेका पालिका 13 र अति दुर्गम यथार्थ क वर्गीकरणमा परेका पालिकाको सङ्ख्या 46 रहेका छन्। अब नेपालको सुपर लिग NLL 2080 को उपाधि जित्ने टिम कुन हो? ललितपुर सिटी, AFC विजेता धनगढी। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियान रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 16, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि लागू गर्यो? 2064 भदौ 5। त्यस्तै गरी अब प्रश्न नम्बर 17 तर्फ जाउँ। नेपालमा दर्ता भएका वायु कम्पनीको कार्यरत पाइलट मध्ये DCP को लाइसेन्स पाउन सफल पाइलट को हुन्? यो दिपु ज्वार्चन रहेका छन्। नेपाल एयरलाइन्सका वरिष्ठ पाइलट ज्वार्चन न्यारो बडी जहाज A320 मोडेल जहाजका लागि डेजिनेटेड चेक पाइलट DCP को लाइसेन्स पाउन सफल भएका हुन्। यसैसँगै अब ज्वार्चनले नेपाल नागरिक उड्डयन प्राधिकरणले लिने A320 का पाइलट परीक्षा लिन र त्यसको जाँच गर्न पाउनुहुन्छ। उहाँ प्रशिक्षक पाइलट समेत हुनुहुन्छ। प्रशिक्षक पाइलटको भूमिकामा तालिम दिनेसम्म हुन्छ। परीक्षा लिन र त्यसको परीक्षणको काम गर्न DCP नै हुनुपर्दछ। नेपालमा DCP नहुँदा विदेशी परीक्षक पाइलटबाट यस्तो काम गराउँदै आइएको थियो हालसम्म। प्रश्न नम्बर 18 तर्फ लागौँ। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको? 2077 फागुन 22। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? 2077 फागुन 22। अब चाहिँ साथीहरू आजको वस्तुगत प्रश्न यति नै रहेको छ। अब हामी विषयगत प्रश्नतर्फ हेरौँ। जो साथीहरूले खर्दारहरू अनि अन्य विभिन्न सेक्टरका इक्जामहरू दिँदै हुनुहुन्छ उहाँले त्यो वस्तु वैकल्पिक मात्रै हेर्दा हुन्छ र अफिसर र सुब्बाको इक्जाम दिँदै हुनुहुन्छ भने साथीहरू तपाईँहरूले यो विषयगतलाई पनि यसो हेर्नु होला है। आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो? आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी विद्यमान कानुन सम्बन्धी व्यवस्था जानकारी गराउँदै सार्वजनिक प्रशासनमा आन्तरिक नियन्त्रण प्रभावकारीको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो? यसको डिफिनेसन चाहिँ हेरौँ साथीहरू। सङ्गठनको लक्ष्य प्राप्त गर्नका लागि गर्न कार्य सञ्चालनगत पक्षका अन्तर्निहित जोखिम पहिचान र सोको समुचित सम्बोधन गर्न स्थापित कार्य प्रणाली आन्तरिक नियन्त्रण प्रणाली हो। यो चाहिँ यसको परिभाषा रहेको साथीहरू। अरू चाहिँ हजुरहरूले पढ्नु होला है। त्यसपछि अब प्रश्न नम्बर 2, पर्यटन भनेको के हो? पर्यटन नीति 2065 का उद्देश्य उल्लेख गर्दै नेपालमा पर्यटन क्षेत्रको विकास मार्फत अर्थतन्त्रमा सुधार ल्याउन के कस्ता उपाय अवलम्बन गर्नु पर्ला सुझाव दिनुहोस् भन्यो। यो चाहिँ अलि इम्पोर्टेन्ट क्वेसन रहेको छ साथीहरू। कुनै स्थानमा घुमफिर गर्न आउने मानिसलाई आहार, आवास, पद प्रदर्शन तथा मनोरञ्जन लगायतका सेवा प्रदान गर्ने गरी सञ्चालन गरिएका व्यावसायिक क्रियाकलापलाई समग्रमा पर्यटन भनिन्छ। पर्यटनको माध्यमबाट रोजगारी सिर्जना, आय सिर्जना, स्थानीय उत्पादनको बजारीकरण, विदेशी मुद्रा प्राप्ति तथा व्यापार घाटा न्यूनीकरण जस्ता कार्य मार्फत मुलुकको अर्थतन्त्रमा योगदान गर्न सकिन्छ। पर्यटन नीति 2065 का उद्देश्य पर्यटन क्षेत्रको विधिकरण विस्तारद्वारा सर्वसाधारण नागरिकहरूमा स्वरोजगार सिर्जना गर्ने, पर्यापर्यटन र ग्रामीण पर्यटनलाई गरिबी निवारणसँग आबद्ध गरी उनीहरूको जीवन स्तरमा सुधार गर्न पर्यटन उद्योगको प्रवर्धन गर्ने, पर्यटन क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारका रूपमा विकास गर्ने, देशमा मूर्त अमूर्त प्राकृतिक, सांस्कृतिक, जैविक तथा मानव निर्मित सम्पदाको खोज, संरक्षण, सम्वर्धन एवं विकास गरी नेपाललाई पर्यटकीय दृष्टिकोणले आकर्षक र प्रमुख गन्तव्यका रूपमा विकास गर्ने, सुलभ, सुरक्षित, भरपर्दो, नियमित हवाई तथा स्थल यातायातको माध्यमद्वारा पर्यटन क्षेत्रको विकास विस्तार र प्रवर्धन गर्ने, पर्यटकीय पूर्वाधारको
विकास र निर्माणको क्रममा प्राकृतिक स्रोत र साधनको उपयोग गर्दा वातावरण संरक्षण गर्दै त्यस्ता स्रोत र साधनको दिगो उपयोग गर्ने अनि त्यसपछि पर्यटन मार्फत अर्थतन्त्रमा सुधार ल्याउन चाल्नुपर्ने कदमहरू। पर्यटन सम्बद्ध विद्यमान नीति कानुन संस्थागत संरचना सुधार गरी पर्यटन उद्योगको विकास र विस्तार गर्ने, लगानीको वातावरण सुधार गरी सार्वजनिक निजी साझेदारी प्रत्यक्ष विदेशी लगानी स्वदेशी निजी लगानी प्रवर्धन, उड्डयन क्षेत्रलाई सुधार गर्दै सुरक्षित र भरपर्दो हवाई सेवा विस्तार गर्ने, सडक तथा यातायात क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउने, केही पर्यटकीय क्षेत्र र पर्यटकीय उपजलाई प्राथमिकरण गर्दै बजारीकरण गर्ने, नवीन प्रकृतिका पर्यटकीय सम्पदाको विकास संरक्षण सम्वर्धन प्रचार प्रसारमा जोड दिने, त्यस्तै गरी लघु वित्तमा पहुँच दिलाउने, पर्यटन सूचना केन्द्र निर्माण, पदमार्गमा चिह्न तथा सङ्केत थप एवं स्थानीय मौसम तथा भौगोलिक जानकारी दिने जस्ता कार्यलाई गति दिने, पर्यटकीय गन्तव्यमा न्यूनतम पूर्वाधार विकास गर्ने, उत्पादित वस्तु तथा सेवाको मूल्य र गुणस्तरको नियमित अनुगमन मूल्याङ्कन नियमित गरी उपभोक्ता ठग्ने प्रवृत्तिको अन्त्य गर्ने। अन्त्यमा नेपालको तुलनात्मक लाभको क्षेत्रमा का रूपमा पर्यटनलाई लिइन्छ। नेपालको अर्थतन्त्रको विकासमा उच्च सम्भावना बोकेको पर्यटन क्षेत्रको विकास तीनै तहका सरकार, निजी क्षेत्रबीच साझेदारी र सहकार्यको आवश्यकता देखिन्छ। संविधानमा व्यवस्था भएको न्याय सम्बन्धी हक उल्लेख गर्नुहोस्। न्याय सम्बन्धी अब यो चाहिँ साथीहरू तपाईँहरू पढ्नु होला है। अब त्यसै गरी अब प्रश्न नम्बर 4 तर्फ नेपालमा सरकारले के कस्ता कार्य सशस्त्र प्रहरी बल नेपालबाट परिचालन गर्दछ उल्लेख गर्नुहोस्। देशमा शान्ति सुव्यवस्था कायम गर्न नेपाल सरकारद्वारा गठित अर्धसैन्य प्रकृतिको प्रहरी सङ्गठन नै सशस्त्र प्रहरी बल हो। नेपाल सरकार रेखदेख नियन्त्रण निर्देशनमा रहने गरी यसको गठन गरिएको हुन्छ। नेपाल सरकारले देखाएका कार्य गर्न सशस्त्र प्रहरी परिचालन गर्दछ। नेपालको कुनै पनि भागमा भएको वा हुन सक्ने देखाएका कार्य सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न, सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण गर्न, आतङ्ककारी गतिविधि नियन्त्रण गर्न, दङ्गा नियन्त्रण गर्न, दैवी प्रकोप र महामारी र पीडितको उद्धार गर्न, सीमा सुरक्षा गर्न, नेपालको कुनै नागरिक वा अरू कसैको अपहरण गरिएमा अपहरित व्यक्तिको उद्धार गर्न वा अन्य जघन्य तथा गम्भीर अपराध घटेमा वा गम्भीर प्रकृतिको अशान्ति भएमा वा हुने शङ्कामा भएमा त्यसको नियन्त्रण गर्न, बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा रही सहयोग गर्न, नेपाल सरकारले तोकेको सार्वजनिक महत्त्वका भवन संरचना तथा अन्य स्थलको आदिको सुरक्षा गर्न, नेपाल सरकारको सुरक्षा दिन ठहराइएका व्यक्ति तोकिएको संस्था आदिको सुरक्षा गर्न, नेपाल सरकारले तोकिएको अन्य कार्य गर्न। अब नेपाल सार्वजनिक प्रशासन सुधारका लागि उच्च स्तरीय प्रशासन सुधारको आयोग 2078ले प्रदान गरेका मुख्य सिफारिसहरू के हुन्? यो चाहिँ हेर्नु होला साथीहरू, यो चाहिँ एकदम राम्रो प्रश्न रहेको छ है। अनि यो के भनेको छ? प्रश्न नम्बर 5 नेपालको प्रशासनिक सुधारका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग 2078ले प्रदान गरेका मुख्य सिफारिसहरू: सरकारको डेलिभरी संयन्त्रका रूपमा रहेको सार्वजनिक प्रशासन नीतिगत कानुनी संरचनागत प्रक्रिया र व्यवहारजन्य पक्षमा सुधार गर्दै दक्ष प्रभावशाली मितव्ययी जनमैत्री के गर्ने त षड्यन्त्रका रूपमा विकास गर्ने अभिप्रायले प्रशासन सुधार आयोग गठन हुने गरेको छ। मुलुकको शासकीय व्यवस्था अनुकूलको प्रशासनिक प्रबन्ध गर्न यस्ता आयोगले विभिन्न पक्षमा सुधारका सुझाव सिफारिस गर्दछन्। प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापनासँगै परिवर्तित व्यवस्था अनुकूलताको प्रशासनिक सुधारका लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 को मुख्य उद्देश्य प्रशासनलाई प्रजातन्त्र र विकासका मागहरू पूरा गर्न सक्षम र प्रभावकारी बनाउनु थियो। यस सम्बन्धी आयोगले गरेका प्रमुख सिफारिसहरू: सरकारको कार्यक्षेत्रमा पुनरावलोकन गरी सरकारी नियन्त्रणलाई खुकुलो पार्दै प्रवर्धनात्मक र उत्प्रेरणात्मक भूमिका सीमित गर्ने, निजी क्षेत्र र गैर सरकारी संस्थाहरूको विशेषज्ञता हासिल गरेका कार्यहरूको पहिचान गरी त्यस्ता कार्यमा सहकारी संलग्नता छाड्दै जाने, आर्थिक गतिविधि र सेवाका सञ्चालनमा गैर सरकारी क्षेत्रलाई अझ बढी सक्षम बनाउने उपायहरू अवलम्बन गर्ने, सेवा प्रभावकारिता वृद्धि गर्न विभिन्न उपाय साथै सेवा करारको व्यवस्था गर्ने,
मन्त्रालयको सङ्ख्या 21बाट 28 कायम गर्ने, कर्मचारीको सङ्ख्या 20%ले कटौती गर्ने, नागरिक ओडापत्र अनिवार्य गर्ने, निजामती सेवाको संरचनामा परिवर्तन गरी पद वर्गीकरणसँग एकीकृत निजामती सेवा व्यवस्था गर्ने, निजामती सेवामा छड्के प्रवेशको व्यवस्था गर्ने, विशिष्ट श्रेणीका कर्मचारीको पदावधि तोक्ने, सार्वजनिक क्षेत्रमा उच्च स्तरीयको व्यवस्थापन विकास गर्ने, निजामती सेवालाई अधिकृतमूलक बनाउने, कर्मचारीको कार्य विवरण तयार गरी लागू गर्ने, कर्मचारीलाई पर्चा खडा गरी हटाउन सक्ने व्यवस्थाको अन्त्य गरी सफाई पेश गर्ने मौका दिने व्यवस्था, राष्ट्रिय स्तरमा तालिम र विकासका लागि उच्च स्तरीय मानव स्रोत विकास परिषदको स्थापना, प्रशासनको विकेन्द्रीकरण गर्ने, त्यसै गरी स्थानीय जनताको सहयोग र संलग्नताबाट सम्पादन गर्न सकिने कार्यहरू स्थानीय निकायबाट निक्षेपण गर्ने, त्यस्तै गरी प्रशासन सुधारको नियमित अनुगमन गर्ने षड्यन्त्र बनाउने, सरकारी कार्यपालिका र कार्यविधिमा सरलीकरण गर्न, निर्णयको तह घटाउने, अधिकार प्रत्यायोजनलाई प्रभावकारी बनाउने एवं टिप्पणी प्रक्रियालाई सीमित गर्ने, बजेट तथा लेखा व्यवस्थापनमा सुधार गर्ने, सार्वजनिक संस्थाको व्यवस्थापन सुधार गर्ने एवं सरकारी हस्तक्षेप बन्द गर्ने, सार्वजनिक संस्थान व्यवस्थापन निजी क्षेत्रलाई सहभागी गराउने, भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायहरूलाई सक्षम बनाउने कानुनी व्यवस्था। अन्त्यमा नेपालको सार्वजनिक प्रशासन सुधारका लागि आयोगबाट सिफारिस गरिएका माथि उल्लेखित विषयहरू महत्त्वपूर्ण मानिन्छन्। यी सुझावहरूमध्ये कतिपय सुझावहरू कानुन बनाई कार्यान्वयनमा ल्याइएको छ भने कतिपय सुझावहरू अहिले परिवेशमा पनि उत्तिकै सान्दर्भिक छन्। यी सुझावलाई क्रमिक रूपले कार्यान्वयन गर्दै लैजानु पर्दछ र अनुगमन कार्यलाई प्रभावकारी बनाउनु पर्दछ। यसरी आज पौष 25 गतेको गोर्खापत्र आज हामीले हेरिसकेका छौँ साथीहरू। अब यति